नमस्ते। दि हिमालय टक शोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म भीषण न्यौपाने। दर्शकबिन, नेपाली सेनाको सर्वोच्च पद सेनापतिबाट कयौं चिफहरू रिटायर्ड भइसके, तर हाम्रो मानसपटलमा भने केही चिफहरूको मात्रै नाम याद हुन्छ। करिब 12 वर्ष अघि रिटायर्ड हुनुभएका पूर्व सेनापति श्री रूपमांगत कटुवाल भने जहिले पनि चर्चाको विषयमा हुनुहुन्छ। 2066 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई हटाउनु भयो। त्यस लगतै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले उहाँलाई पुनर्बहाली गर्नुभयो, जुन कुराले नेपालको राजनीतिकको टर्निङ पोइन्ट नै परिवर्तन गराइदियो। कहिले नयाँ दल खोल्ने चर्चा त कहिले राजनीति र राजनीतिकै प्रति गरिएको खरो टिप्पणीको कारण कटुवाल लाइमलाइटमा हुनुहुन्छ। उहाँ केही सातादेखि अमेरिका भ्रमणमा हुनुहुन्छ। यसै मेसोमा उहाँ यतिखेर अमेरिकाको दक्षिणी राज्य टेक्सासमा आइपुग्नु भएको छ। उहाँ यहाँ आइपुग्नु भएको बखत हामीले हाम्रो स्टुडियोमा बोलाएर उहाँको विगत र वर्तमान बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् पूर्व सेनापति रूपमांगत कटुवाललाई स्वागत गरौँ। पूर्व सेनापतिज्यू, वेलकम टु द हिमालय टक शो। केही सातादेखि तपाईँ अमेरिका भ्रमणमा हुनुहुन्छ। केही नयाँ कामको थालनी गर्दै हुनुहुन्छ कि पारिवारिक भेटघाट? दुईटै हो। पारिवारिक भेटघाट पनि त भएर जस्तो मान्छेसँग भेटघाट गर्ने एउटा सिक्ने प्रोसेसमा मेरो कुरा त म सिक्दैछु। केही महिना अघि विवेकशील साझाका एक संयोजक रविन्द्र मिश्रले चाहिँ यो हिन्दू राज्य चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह हुनुपर्छ भनेर चाहिँ यो विषय आगो जसरी सल्कियो नेपाली राजनीति, हामी जस्ता यङ्गस्टर सबैमा, त्यसमा चाहिँ हजुरको अभिमत केमा जान्छ? उहाँले सही कुरा उहाँले रियलाइज गर्नुभयो यसको इम्पोर्टेन्स नेपालको सन्दर्भमा के रहेछ भनेर होला धेरैले रियलाइज गरेका छन् यो। तर अब जुन संविधान लेख्ने बेलामा जुन यो हिन्दू राज्य के भन्छ सेकुलरिजम घोषणा भयो इत्यादि कुराहरू त्यो जनताले मागेर जनताले खोजेर आएको। 3-4 जना मान्छे बसेर राति 12 बजे अन्धकारमा त्यो घोषणा गरेको। नेपालीहरू त्यही सुशील कोइरालाले दिल खोइ कहाँबाट आयो मलाई थाहा छैन भन्नु, हाम्रो चाहिँ के भन्छ अरू नेताहरूले कतिपय कहाँबाट आयो थाहा छैन भनेका छन् होइन। अनि त्यो 4 दिन, अब नेपाल जस्तो टेरेन भएको ठाउँमा 3 करोड मान्छेको जो ओपिनियन लिने 4 दिनले पुग्छ? नेपालको सर्फेस कम्युनिकेसनको हालत तपाईँ थाहा छ, नेपालको जनताको त्यो के भन्छ अन्डरस्ट्यान्डिङ कति थाहा छ। त्यो 4 दिन गऱ्यो, त्यसमा पनि 84% ठाडै हिन्दू राज्य चाहिन्छ भनेर दिएपछि डाक्टर बाबुरामजीले के भन्नुभयो भने अब 84 त 3 करोडै भने पनि अब यो हुँदैन, यो दुईवटा चिज चाहिँ मरे पनि जाँदैन भनेर घोषणा गरिदिनु। किनकि यो जनताको ओपिनियन जनताको लागि भनेर रहेछ त। जनता अब हामी प्रजातान्त्रिक पद्धति भनेर फुर्ती पनि गर्ने, जनताको ओपिनियनलाई पनि अहिले त त्यो पोको बाँधेर पार्लियामेन्टमा कहीँ फालिरहेको छ, त्यो ओपन पनि गरेको छैन अहिलेसम्म। कसैले मुद्दा पनि हालेको छैन फेरि ओपन गर भनेर। इत्यादि कुराहरूलाई रविन्द्रजीले एकदमै बुझेर उहाँले चाहिँ एउटा चाहिँ सही कुरा जनताको भावना अनुसार उहाँले चाहिँ त्यो नेपालको उहाँले आफ्नो लागि भने जस्तो मलाई लाग्दैन, उहाँको आफ्नो विवेकशील पार्टीको लागि भने जस्तो उहाँले नेपालको सन्दर्भमा बिपी कोइरालाले भने जस्तै नेपालको आवश्यकता, नेपालको जियोग्राफी, नेपालको जियो पोलिटिकल लोकेसन र नेपालको मल्टिपल डाइभर्सिटीले अहिलेको संसारमा के खोज्छ त? नेपाललाई सदाकालसम्म चन्द्र सूर्य रहेछन्, रातो र चन्द्र सूर्य भने त्यो नेपाललाई चाहिँ एउटा स्वाभिमान के भन्छ एउटा चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र राज्य अभिवाद्य राख्नको लागि वाट आर दि इन्डिस्पेन्सेबल फ्याक्टर्सहरू जसले नेपाललाई त्यो दिशामा चाहिँ जहिले पनि एकदम दिगो दरिलो बनाएर राख्छ भनेर बिपी कोइरालाले भने राष्ट्रियता भनेको के हो, समाजवाद भनेको के हो, प्रजातन्त्र भनेर उहाँले व्याख्या गर्नु झन्डै त्यसको लागि रविन्द्रजीले नै बुझेर यो चाहिँ यो त यस्तो चिज रहेछ, नेपालको त एउटा चाहिँ एउटा सिट ठाडो नेपालको एउटा पहिचान हो, यो चिनारी रहेछ, यो परिचय रहेछ नेपालको। यो अरू कुनै छ, यो त न के भन्छ पोलिटिक्ससँग सम्बन्ध छ, न कसैको धर्मसँग सम्बन्ध छ, न कसैको जात छ, त्यो त्यस्तो चिज रहेछ नेपालको एउटा चाहिँ। त्यही भएर उहाँले चाहिँ यो भन्नुभएको होला। त्यस कारणले यो चाहिँ अरू मान्छेहरूलाई त अब ल माऱ्यो पोलिटिकल पार्टीले, अब हामी जस्तोले भन्दाखेरि त पहिलादेखि भनिरहेको उहाँले त सर्वनले एकअझै भनेपछि ल अब विवेकशीललाई पनि अब कहाँबाट खचाल्नु पर्ने भन्ने छ। अब उहाँहरू त अब नयाँ त्यहाँ त नयाँ केटाहरू छन्, विवेकशील र नयाँ विचारधारा पढेको नयाँ केटाहरू छन् होइन त्यहाँ चाहिँ। तिनीहरू अब आएर भोलि चुनाव जितेको गर्दै उनीहरूलाई त हाम्रो त समस्या पर्छ भन्ने भयो होला होइन। त्यही कारणले त्यसलाई चाहिँ अब अहिलेको फेरि यो चाहिँ के भन्छ अब यो इन्टरनेटको 90-95% कुराहरू त साह्रो नेगेटिभमा
I'll give you an example. यो चाहिँ मिडिया भनेको नि त तपाईँहरू मिडियाको म मिडियाको मान्छे मिडिया भन्दा हामीलाई पहिला मिडियाका विषय पढाउँदाखेरि इन्ट्रोडक्सन दिँदाखेरि के भन्छ भनेदेखि अहिले यहाँ डलासमा जानुहोस् तपाईँ यहाँ डलास एयरपोर्ट भन्छ के भन्छ Dallas DFW Airport. होइन के अरे वर्थ Dallas Fort Worth. होइन फोर्ट वर्थ त्यहाँ जानुभयो भने तपाईँ त्यहाँ बस्दा बस्दै 100वटा प्लेन उड्छ Right. होइन त्यो 100वटा मध्येको एउटा प्लेन खस्छ अब भले घरमा आउनुहुन्छ तपाईँको श्रीमती या तपाईँको गर्लफ्रेन्ड तपाईँको आमा त्यहाँ को हुनुहुन्छ भन्नु के भन्छ भने उनीहरूसँग त्यो राम्रोसँग गएको प्लेनको तपाईँ नाम लिनुहुन्न त्यो खसेको प्लेनको नाम हुनुहुन्छ द्याट इज वाट मिडिया इज अल अबाउट त्यसैले मिडियालाई चाहिँ त्यो चाहिँ दुई धारको तरबार हुने कारण होइन भन्ने कारण Either a bad influence or a good influence. Right. त्यस कारणले चाहिँ मिडियाले चाहिँ पनि के नर्मल भइरहेको कुरा त उसले वास्ता चाहिँ नभएको कुरा लेख्ने गर्ने त्यो नभएको कुरा लेख्दाखेरि त त्यो देखिन्छ अनि त्यहाँ अहिले त फेरि यो के भने के गर्दाखेरि सेन्सिटिभ हुन्छ होइन त्यसलाई सेन्सिटाइज गर्नलाई त्यो जनताले के गर्दाखेरि अहिले चाहिँ हेर्दा र अर्को कुरा अहिलेको नयाँ जेनेरेसनहरू धेरै जस्तो मान्छेहरू पोलिटिकल मान्छेहरू त्यो गहिराइमा जाँदैन हुँदो सर्फेसमा एउटा हेडिङ हेर्छ त्यो हेडलाई आफूलाई के भन्दाखेरि मजा लाग्छ त्यही चाहिँ बाहिर ल्याइदिन्छ त्यो भित्र अर्कै कुरा हुन्छ र फेरि अहिलेको हाम्रो नेताजीहरू पनि के हुन्छ त्यहाँ टिभीमा तपाईँ हेरिराख्नुहोस् हिजो एकापट्टि हिजो उहाँले बोलेको त्यो भक्सपप आइरहेको हुन्छ होइन एकापट्टि अहिले बोले मैले बोलेको छैन त्यो मिडियाले बङ्गाइदिएछ भन्छ त्यो उहाँले बोलाएको देखाइरहेको छ उहाँले आफैले बोलेको त देखाइरहेको छ त्यो त गल्ती होइन नि होइन भनेपछि हाम्रो त्यस्तो अवस्थामा पुग्यो कि अनि त्यसलाई चाहिँ अब मिडियाले चाहिँ त्यो भएको कुरा त मिडियाले त बाहिर ल्याइदिन्छ त अनि अब युट्युबवालाहरू छन् अहिले 1200-1300 कतिवटा त अनलाइन टिभीहरू छन् मलाई त्यही भन्छन् सबैले मैले नै अब यहाँ अहिले म आएको नै एमसिसी पास गर्न आएको भनेको छन् हिन्दू राज्य खडा गर्न आएको भनेको छन् फलानाको मान्छे यस्तो भनेको छन् होला दुनियाँभर गरेका छन् त्यो एउटा इस्यु बनाइदिनु र त्यसमा चाहिँ त्यो गहिराई के छ कसैले जाँदा पनि जाँदैन त्यो हल्लाको भरमा हामी पछि लाग्यो कागले चाहिँ कान लगायो भने कान चाहिँ नछावेन कागको पछि दौड्यो काग काम हजुर हामी एमसिसीको विषयमा अलिक पछि आउँछौँ तपाईँलाई भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईले जुन कन्स्टिट्युसन लेख्दाखेरि नेपालीको विचार नभइकन अरू बाह्य विचार चाहिँ लेख्नु भएको जस्तो कुरा आयो कसको विचार होला त त्यो होइन म यसको र उसको विचार हो तपाईँहरू मिडियामा काम गर्ने मान्छे तपाईँहरू पढे गरेको मान्छेहरू तपाईँहरू आफै यो संविधान कसले लेख्यो नेपालका विज्ञहरू बसेर लेख्या हो यो संविधान लेख्नलाई अमेरिकाको संविधान लेख्नलाई मान्छेहरू चाहिँ जेफरसनदेखि लिएर यिनीहरू कहाँ पुगे वासिङटन कहाँ पुगे हाम्रो यो अहिलेको संविधान लेख्नलाई मान्छे साउथ अफ्रिका पुगे कोही स्विडेन पुगे कोही चाहिँ डेनमार्क पुगे होइन नेपालका हरेक रेस्टुराँहरू आइएनजिओ र एनजिओका मान्छेहरू विदेशी मान्छेहरू बसेर चाहिँ चलेका छलफल दुनियाँमा त्यो नेपालीलाई त कसैले सोधिएन नेपालीका त्यहाँ के नेपालमा चाहिँ विज्ञहरू नै छैन विज्ञहरू बसेर लेखेको 3-4जना पोलिटिसियनहरू बसेर लेखेको संविधान हो नि संविधान जो पाएले लेख्ने संविधान त संविधान विज्ञहरू लेख्ने जसरी 47 सालको संविधान एउटा विज्ञहरू बसेर लेखेको संविधान हो त्यो होइन यो अहिलेको संविधान त्यसरी विज्ञहरू बसेको लेखेको होइन यो चाहिँ एउटा इट्स कम्प्रोमाइजिङ डकुमेन्ट अफ पोलिटिकल पोलिटिकल नेताहरू अनि त्यो नेताहरूलाई पनि के भन्यो भने नेताहरूले पनि त्यहाँ अब देशको पछि त्यो पछि यसले के असर पर्छ त्यो हेरेछ त्यो तुरुन्ती के गर्नुपर्ने के गर्दाखेरि कसलाई के गर्छ फाइदा बाँडीचुडी भने जस्तै अब नेपालमा हेर्नुहोस् त तपाईँ अहिले नै समानुपातिको कुरा गर्छन् होइन र यो संविधानकै कुरा गर्दाखेरि यो संविधान लागू हुनुभन्दा पहिला नै त्यो ड्राफ्ट पढेर मलाई चाहिँ ड्राफ्ट पठाइदियो कसैले अनि मलाई यो उसले चाहिँ जस्तो हाम्रो संविधानविद कन्स्टिट्युसन लयर भीमार्जुनले पठाइदिनु भएको कि एनिवे अनि जीवरामजी चाहिँ सगरमाथा हुनुहुन्थ्यो उहाँलाई मलाई बोल्नु पऱ्यो भनेर बोल्नुहुन्छ हुन्छ म गएर एकपल्ट बोलेको छु मैले भनेको छु यदि यो संविधान यही हालतमा लागू भयो भनेदेखि नेपाल टुक्रिन सक्ने धेरै सम्भावना हुन्छ अर्को यो संविधान नेपालले थ्याक्न सक्दैन नेपालको खुबी नै छैन नेपालको शक्ति नै छैन त्यो यो संविधान थान्ने भनौँ न अहिलेको अब तपाईँहरू चाहिँ 884 जना अमेरिका जत्रो यत्रो भास्ट कन्ट्रीमा यत्रो रिसोर्सेस भएको जसले 20औं वर्ष लाख सेना विदेशमा पठाएर लड्न सक्छ त्यो सेवा त्यस्तो 15वटा कति 16 मन्त्री हुन्छ नि यहाँ सबै गरेर हो रसियामा कतिवटा 16-17वटा मन्त्री हुन्छ चाइनामा कतिवटा मन्त्री हामीलाई 48 साल 49-50 वटा चाहियो हामीलाई चाहिँ 884 जना चाहिँ हाम्रो चाहिँ प्रोभिन्सियल गभर्मेन्टले के गरेको छ ल भन्नुहोस्
तलब खाएर अहिले 40,000 कमिसन मानिसहरू स्टेटको तलब भत्ता खाएर बस्छ। हाम्रो राष्ट्रपतिज्यू नै अब रिटायर हुनु बित्तिकै अर्को घर खोज्दै त्यसलाई सेक्युरिटी देऊ, त्यसलाई दुनियाँभर गरेर अनि हरेक मुख्यमन्त्रीदेखि लिएर गभर्नरदेखि लिएर दुनियाँ सेक्युरिटीदेखि लिएर दुनियाँ नेपालले थ्याक्न सक्छ। ऋण काटेर हामी तलब भत्ता खाउँ। यहाँ त तपाईँले चाहिँ ट्याक्स तिरेको पैसा त्यहाँ बाटो भन्छ होइन, तपाईँको घरमा ग्यासको अटुट आउँछ त पानी आइरहेको हुन्छ तपाईँलाई होइन, तपाईँको स्कुलमा तपाईँलाई तपाईँको मेडिसिनदेखि दुनियाँभर गर्छ। हाम्रो ट्याक्स उठाएर हामी तलब भत्ता खान्छौँ। त्यसैले यो संविधानमा भए कयौँ कुराहरू राम्रो पनि छन्। अब 40 42 कति त हाम्रो चाहिँ के भन्छ उहरू अधिकारहरू छ कि हामी फुलफिल गर्न सक्छौँ। त्यो अवस्था छ नेपालको आर्थिक अवस्थाले धान्न सक्छ अहिलेको यो के अरे यो संरचना जो धान्न सक्छ अहिले। लेट्स बी भेरी अनेस्ट, छातीमा हात राखेर सोधौँ। त्यसैले नेपाललाई नभई नहुने चिजहरू के हो त? हामीले त 5 जना मन्त्री हुँदा पनि अहिले त चलिरहेको छ। कति भयो त? 2 महिना भइसक्यो, 5 जना 6 महिना भयो हजुर होइन, चलिरहेको रहेछ त होइन, चल्दो रहेछ त भनेपछि 10 जना मन्त्री राखे पनि होला नि त होइन। अथवा त्यो प्रोभिन्सियल गभर्मेन्ट हालेर यत्रो बानी राखेर हामीले तिनीहरूलाई दिनुको मतलब के गरेछ त? त्यसको सट्टा लोकल गभर्मेन्टलाई हामीले अलिक अधिक इम्पावर गरिदिउँ न तिनीहरूलाई। हामीले खोजेको त के डेलिगेसन अफ अथोरिटी खोजेको हो नि हामीले होइन, हामीले त त्यो खोजेको हो नि। हामीले चाहिँ के भन्छ नेपाल त अलरेडी युनाइटेड कन्ट्री हो नि। त्यसैले त युनाइटेड कन्ट्रीलाई फेडरलिजम भनेको के छरिएको कन्ट्रीहरूले टुक्रेको कन्ट्रीहरूलाई खास गरेर इन्डिपेन्डेन्ट हुने बेलामा कोलोनियल पावरहरूले छोड्ने बेलामा त्यसलाई चाहिँ त्यो ठुल्ठुलो डिभाइड भएको कन्ट्रीहरूलाई एकता गर्न फेडरलिजम ल्याएको। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा कतिको विश्वास गर्नुहुन्छ? त्यो अवधारणा पनि ल्याउँ। प्रत्यक्ष राष्ट्रपतिमा त्यो संविधानमा त्यसको के व्यवस्था हुन्छ, के अधिकारहरूले प्रयोग गर्न पाउँछ? प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा नि न्यू खोज्यो, त्यसले गर्यो भने के हुन्छ? तर त्यो सिस्टम बस्नलाई टाइम लाग्छ। अब यहीँ नै सिस्टम बसेको हुनाले यो ट्रान्जिसन पिरियड अलिकति गोलमाल भए पनि त्यस्तो ठुलो केही हुन सकेन। बट इन अ कन्ट्री लाइक अमेरिका यत्रो चाहिँ लिबर्टी एन्ड फ्रिडम एन्ड ह्युमन राइट्स एन्ड डेमोक्रेसी भन्ने कन्ट्रीमा चेयरम्यान अफ द जोइन्ट चिफ अफ स्टाफले बोल्नु पर्यो अफिसियल्ली, वी डोन्ट ओबे एनी मनार्क्स, वी डोन्ट ओबे एनी इन्डिभिजुअल्स, वी ओबे आवर कन्स्टिट्युसन भन्नु पर्यो। त्यो अवस्था किन आयो? र उसले लिखित रूपमा होल आर्म फोर्सेस संसारभन्दा उसले चाहिँ सर्कुलर गर्नु पर्यो, वी ओबे द कन्स्टिट्युसन, नो वान एल्स नथिङ भनेर भन्नु पर्यो। त्यत्रो त्यो एउटा चाहिँ ऊ दिन किन पर्यो त्यत्रो मान्छेले होइन? अहिले त्यही सन्दर्भमा उसलाई चाहिँ कतिले अब केही रिपब्लिकन नेताहरूले कोर्टमार्सल गर्ने के गर्ने भन्ने गर्नु, कति हिट द राइट थिङ होइन? त्यो संविधान मान्ने हो नि। र त्यो संविधान भन्दाखेरि अब हामीले मान्ने देश हो नि, संविधान त लेख्न पनि सकिन्छ नि। देश त संविधानभन्दा पनि ठुलो देश हो नि। त्यसले मैले बेला बेला भन्न चाहन्छु नेपाल आर्मीले सबभन्दा पहिला देश हेर्छ, जनता हेर्छ, अनि संविधान। हजुर, हामी अमेरिकाको सेरोफेरोमा रहेको कुरा गऱ्यौँ एकछिन। अहिले नेपालमा बर्निङ इस्यु एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, मैले यो विषयमा अस्ति भएर न्युयोर्कमा बोलेँ। म फेरि भन्छु, अमेरिका मात्रै होइन, अमेरिका हाम्रो सबभन्दा दोस्रो पुरानो मित्र हो र अमेरिकाले हरेक ठाउँमा हामीलाई सहयोग गरेको छ होइन, पिस कोडदेखि लिएर होइन, धेरै धेरै ठाउँमा। हाम्रो कानुनभन्दा माथि गर्ने अन्डरस्ट्यान्डिङ त्यो सम्झौता नेपालले गर्न हुँदैन, कुनै पनि देशले गर्न हुँदैन, जुनसुकै होस्। अथवा पार्लियामेन्टले पास गर्नुपर्ने, हरेक एडहरू दुनियाँभर अरबौँ चाहिँ पार्लियामेन्टले लानुभयो, यो पार्लियामेन्टले किन पास गराउनु पर्ने? हाम्रो नेताहरूले किन एक्सेप्ट गर्छन् यस्तो कुराहरू जहाँ चाहिँ त्यो के अरे बाइन्डिङ हुन्छ? त्यो एमओयू चाहिँ बाइन्डिङ हुनुपर्ने होइन, त्यसको चाहिँ एकाउन्टदेखि लिएर छलफल गर्ने, त्यसको चाहिँ त्यो मिडिया त्यसको प्रोजेक्ट सबै हुँदैले गर्नुपर्ने। नेपालको कानुनसँग बाजियो भने नेपालको कानुन चाहिँ रद्द भने यो आउने, त्यो चाहिँ हुँदैन। नेपालको सार्वभौमिकतामा आँच आउने कुरा कुनै पनि गर्नु हुँदैन नेपालीले। म नेपाली हुँ भनेर गौरव गर्न चाहिँ गर्नु हुँदैन। हजुर, एउटा र्युमर भन्ने कि त्यसमा सत्य छ कि अब फतिमा सुमा केही जुन भाइस प्रेसिडेन्ट डिपार्टमेन्ट अफ कम्प्याक्ट अपरेसन हुनुहुन्छ उहाँ नेपाल जानुभएको थियो केही साता अगाडि, विभिन्न वरिष्ठ व्यक्तित्वसँग भेटघाट गर्नुभयो उहाँले। नेपालमा चाहिँ यो एमसिसीलाई एउटा अमेरिकी मिलिटरी फोर्स जुन अमेरिकी सुरक्षा फौज चाहिँ नेपाल ल्याउने एउटा, अब मलाई यो कुरामा विश्वास छ। अमेरिकी अहिलेको जमानामा अमेरिकी मिलिट्री फोर्स गरेर नेपालमा बस्नु पर्दैन, नेपाललाई एटेक गर्ने भने त्यो फोर्स गरेर जनतै फिजिकल्ली गरेर बस्नु केही जरुरी छैन। देयर आर सो मेनी अदर वेज। अहिले त यो
साइबर टेक्नोलोजीको जमाना हो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो अहिले होइन, रोबोटिक सिस्टमको जमाना हो अहिले होइन। तपाईँ कम्प्युटरमा बसेर तपाईँ कति ध्वस्त गर्न सक्नुहुन्छ एउटा कम्प्युटर हातमा लिएर, त्यस्तो जमाना। त्यस कारणले त्यो विषय पाइन्छ अनि त्यहाँ फौज बस्ने भन्ने कुराहरू त्यो चाहिँ खालि हो हल्लाका कुराहरू हो जस्तो मलाई लाग्छ। तर म यति भन्छु एउटा नेपाली नागरिकको हिसाबले, नेपालको संविधानमा आँच आउने कुरा, नेपालको सार्वभौमिकतामा आँच आउने कुरा, नेपालको जियोग्राफी यो चाहिँ के भन्छ अविभाज्यमा आँच आउने कुराहरू नेपालले कसैसँग पनि सम्झौता गर्नु हुँदैन। त्यस्ता प्रावधानहरू पनि त्यो चेन्ज गर्नुपर्छ र त्यसमा नेपाली नेताहरूको एउटा आवाज हुनुपर्छ। कसैले हुन्छ भन्ने, कसैले हुँदैन भन्ने, त्यो हुँदा खेल्ने ठाउँ हुन्छ। दे क्यान ड्राइभ वेजेस इन बिट्विन। त्यस कारणले नेपालको अमेरिकामा राष्ट्रिय सुरक्षाका कुराहरूमा यहाँ कहिले पनि बाजबाज हुँदैन, न चाइनामा हुन्छ न इन्डियामा हुन्छ। काश्मीरको इस्यु लिएर जानुहोस् त, त्यो चरम के भन्छ हाम्रो चाहिँ एउटा कम्युनिस्ट नेता हाम्रो चाहिँ त्यो ऊ भयो प्रधानमन्त्री भयो भने त्यो कहिले विवाह भएन थियो। त्यो अहिले जे फलो गरेको थियो त्यही हुन्छ। राष्ट्रिय नीति भन्ने हुन्छ नेपालमा, राष्ट्रिय नीति। त्यसैले राष्ट्रिय मूलनीति बन्नुपर्छ भनेर मैले कराइराखेको कुरो मेरो पालामा हामीले बनाउन कोसिस गर्ने, पार्लियामेन्टमा दियौँ, त्योभन्दा पहिला सेक्युरिटी काउन्सिलमा हामीले बनायौँ, तर त्यसको कसैले चर्चा गर्दैन। त्यस कारणले नेपालको राष्ट्रिय नीति के, इन्डिया र चाइनासँग हाम्रो नीति के, त्यो नीति भन्ने इट्स अ कन्टिन्युएसन अफ डिप्लोमेसी। त्यो कन्टिन्युटी हुनुपर्छ होइन। कन्टिन्युटी त्यो भयो भने अनिखेर यो छ भन्ने हुन्छ मान्छेले। तर तपाईँ व्यक्ति चेन्ज हुने बित्तिकै परराष्ट्र नीति चेन्ज हुने, तपाईँ व्यक्ति चेन्ज हुने, तपाईँको चाहिँ के भन्छ त्यो डोमेस्टिक पोलिसी चेन्ज हुने, त्यस्तो पनि हुन्छ क्या। 4 जना राजदूत त फेरि पनि सक्नुभयो। 2 हप्ता कति भयो हाम्रो मन्त्रीमण्डल विस्तार भएको, धेरै भएको छैन। 4 जना त राजदूत पनि फेरि सक्नुभयो। अब हाम्रो यहाँ राजदूतज्यूलाई पनि अब यहाँको अहिलेको महामहिम युवराज खतिवडालाई पनि फिर्ता बोलाइदिन्छ भन्ने। विथ सेइङ द्याट, अब नेपाल जस्तो देशमा अब हामी जस्ता युवाहरूले के गर्न सक्छन्? युवाहरूको भूमिका राजनीतिमा तपाईँले गर्न चाहना हुन्छ त्यो प्रश्न त गर्नु सक्नु। तपाईँ कम्प्युटर लिएर यहाँ बस्नुभयो भने धेरै कुरा गर्नु सक्नु। म अस्ति त्यहीँ नर्थ क्यारोलाइना जाँदाखेरि यहाँ मेरो ट्रस्टको कुराहरू भयो। त्यहाँ चाहिँ यो किताब, यहाँ अमेरिकाबाट किताब नि मेरो किताबहरू त्यो एमाजोनबाट निकालेँ। यी फेरि यी पनि निकाल्दो रहेछन् किताबहरू। अहिले 3-4 जना मान्छे त्यो किताबहरू सही गर्न ल्याउनु उहाँले। अनि त्यसो गर्दाखेरि त्यो फोटोहरू त एउटा पनि छैन होइन। भित्र देखाएको कुरा भने बाहिर लेखेको छैन भने त्यस्तो। अनि बुक पनि यत्रो ढाडे देखिन्छ फेरि। अनि मैले ओरिजिनल किताब चाहिँ यस्तो छ यी भनेर चाहिँ मैले चाहिँ देखाएँ भनेको अहिलेको जमाना भनेको त्यस्तो हो। त्यस कारणले तपाईँहरूले अब नेपालको प्रब्लम के त्यो तपाईँहरूले त्यो कन्ट्रास्ट पहिले त प्रब्लमको रुट कज के, वाट आर द प्रब्लम्स द्याट नेपाल इज फेसिङ राइट नाउ टुडे, वाट आर द रुट कजेज द्याट्स कजिङ दोज प्रब्लम्स, एन्ड वाट कुड बी दी लाइकली एन्सर टु इट, सल्युसन। Because every problem on earth has a solution under the sun. Right? You got to look for it, you got to explore it, you got to find it. Right? के भन्छ अहिले प्रेसिडेन्ट बुशले व्हाइट हाउसमा भने जस्तै you fix के अरे you find out, you fix him and you finish him. You find out, fix him and finish him. Mr. Jehovah, find them, fix them and finish them. Right. त्यही हो प्रब्लम। के त तपाईँहरूले के देख्नुहुन्छ अनि त्यसको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ? प्रब्लमली हामीलाई चाहिँ के भन्छ टेक्नोलोजी चाहिएला, टेक्निकल नोहाउ चाहिएला, हामीले टेक्निसियनहरू चाहिएला, त्यस्तो मेसिनहरू चाहिएला। हामीलाई चाहिँ के भन्छ यो क्यापिटल चाहिएला। क्यापिटल कहाँबाट ल्याउने, कसरी गर्ने, त्यहाँ चाहिँ यो चाहिँ इम्प्लोइमेन्ट कसरी जनरेट गर्ने होइन। हाम्रो अहिलेको यो चाहिँ के भन्छ यो क्लाइमेट चेन्जको लागि हामीले के गर्न सक्ने होला होइन, यो डिस्ट्रप्टिभ टेक्नोलोजी भन्छ नि, त्यसलाई चाहिँ एउटा सही बाटोमा टेक्नोलोजी सही उसमा चाहिँ उ गर्नलाई के गर्ने होइन। त्यस कारणले अनिखेर यो चाहिँ टेक्नोलोजी कुरा होला, अब नलेजको कुरा होला, अब के भन्छ उसको चाहिँ कुरा होला, क्यापिटलको कुराहरू आउला होइन। त्यस कारणले अब यहाँ बसेको अहिले चाहिँ यो संसारभरमा बसेका नेपालीहरू यत्रो चाहिँ विज्ञहरू बसेका छन् होइन। यी नै कता विज्ञहरू पढेको लेखा मान्छेहरू विभिन्न विधामा चाहिँ जहाँ विद्वत्ता हासिल गरेका मान्छेहरू छन्। यी नेपालमा गए भनेदेखि र एउटा अडानमा बस्न सके भनेदेखि, तर दुःखको कुरा अहिले एनआरमा पनि यहाँ चाहिँ के भन्छ राजनीतिमा पुलिस घुसिया छ होइन, मारामार छ अहिले चाहिँ। त्यसलाई कसरी हेर्नुहुन्छ? अलिकति इलाबोरेट गरिदिनु न। त्यो द्याट माइट बी भेरी इन्ट्रेस्टिङ इस्यु टु माई अडियन्स। कसरी हेर्नु भएको छ? मैले हेर्दाखेरि मैले आज अलिकति त्यहाँ मोटरमा बस्दाखेरि मैले सुन्ने मौका पाएँ। त्यो हेर्दाखेरि मलाई साह्रै दुःख लाग्यो। मैले एनआरएनलाई पहिला सुरु हुँदाखेरि जब हाम्रो अस्ट्रेलियाको हाम्रो शेष घालीजीले यसलाई रजिस्टर त उहाँले गरे हो क्या अरे,
त्यो बेला पनि उपेन्द्र जियारले यिनीहरूले सुरु गरे विभिन्न ठाउँमा गोल बनाएका थिए तर सुरु त त्यसरी भएको हो मैले के ठानेको थिएँ भने कमसेकम विदेशमा गएर यिनीहरूले पढेका छन् जानेका छन् नयाँ टेक्नोलोजीमै यिनीहरू चाहिँ पोख्त भइसकेका छन् र सायद 2-4 पैसा कमाएको पनि सक्दैन ती ल्याएर नेपालमा पनि केही गर्लान् त्यहाँको सिक्छ नि त्यहाँको यहाँको होइन यहाँको न्युट्रलिटी यहाँको प्रजातन्त्रिक पार्टीको पद्धति यहाँ जनताको त्यो चाहिँ एउटा चाहिँ के भन्छ त्यो एक्सपर्टिज त्यो सिकेर यहाँ ल्याएर के गर्न भने यिनीहरू चाहिँ एउटा न्युट्रल व्यक्ति भएर गर्न सक्छन् यहाँको पोलिटिसियनहरूलाई बदल्न पनि सक्छन् र अथवा they can bring enough pressure on them not to get into these dirty politics र यो उसमा घट्न नदेलान् भनेको तर यहाँ पनि अब त यहाँ नेपालमा भन्दा बढी घुसेको पाउनु भयो हैन त्यो त मैले 14 म पहिला यहाँ आउँदाखेरि त्यही छ न्युयोर्कमा हाम्रो एक थरी त्यहाँ दाजुभाइहरूको एउटै चाहिँ के रेसको 3टा टोली रहेछ अनि त्यहाँ मलाई लानमा त्यहाँ झगडा पऱ्यो 3जनाको मैले के भने तिमीहरू 3टै टोली एक ठाउँमा बस्छौ भने म आउँछु नत्र म आउँदिनँ भनेर है त्यस कारणले यो चाहिँ मेरो लागि चाहिँ एउटा दुःखको कुरा जब नेपालको कुरा आउँछ भने नेपालमा त नेपालीहरू त एक ठाउँमा यसरी बस्न सक्नु पऱ्यो नि भित्रभित्र तपाईँले कुन कोठामा बस्ने के खाने तपाईँलाई नुन चर्को खाने कसैले किलो खाने कसैलाई चिकन मिस लाग्छ कसैलाई खसीको मिस लाग्छ त्यो छँदैछ बट वेन समग्रमा कम त्यो समग्र भनेपछि त्यो नेपालको त्यो घरको कुरा आउँछ त्यो मूल घरको कुरा आउँछ मूल घरलाई प्रोटेक्सन गर्ने प्रिजर्भ हुनु त सबैको जिम्मेवारी हो नि होइन त्यो भित्र कुन कुन कोठामा को के बस्ने भने त्यो भित्री कुराहरू हो त्यसैले प्रोटेक्सन र प्रिजर्भेसन त त्यो त सबैको जिम्मेवारी हो त्यसमा चाहिँ सबैको एकमत हुनुपर्छ ती भएन भने नै अनि एक्सटर्नल इलिमेन्टले खेल्न पाउँछन् अहिले भएको कुराहरू त्यही हो जब तपाईँको घरमा झगडा हुन्छ त छिमेकी कराउँछ नि तपाईँ फेरि कराउन जानुहुन्छ त्यहाँ बुहारीले एउटा कुरा भन्छ यो सासूले भन्छ ससुराले भन्छ छोराले भन्छ साले नगर भन्छ नि अनि उसको त आफ्नो स्वार्थ छ तपाईँहरूलाई बजाइराख्नु जुझाइराख्नु ताकि उसको चाहिँ डोमिनेसन त्यहाँ हुन्छ होइन संसारमा जहाँ पनि हुने कुराहरू हो यो होइन त्यस कारण चाहिँ यो कुरामा संसारका यत्र देशका मान्छेहरू सचेत छन् हामी किन सचेत हौँ फेरि हाम्रो नेताहरू त संसार घुमेका छन् संसार देखेका छन् होइन तर दुःखको कुरा के छ भनेदेखि चाहिँ एउटा चाहिँ सेक्सन अफिसर जाने भन्ने ठाउँ भने मन्त्री नै आउँछन् र दुःख लाग्छ कहिले बहुचर्चित बायोग्राफी जुन रूपमाङ्गत कटुवालको नाममा हजुरको आफ्नै बायोग्राफी हजुरले लेख्नु भयो त्यसमा हजुरले सुनकोशीको तीरमा भेटेको एकजना जोगीको कुरा लेख्नु भएको छ यस नारायण जस्तो सुकै अवस्थामा पनि विचलित नहुनु जित अवश्य हुन्छ संयम नै मान्नुपर्छ तपाईँको जीवनमा पनि धेरै उतार चढावहरू भए तर तपाईँले जित हासिल गर्नुभयो कसरी स्मरण गर्नुहुन्छ म यसलाई जित भन्दा पनि मैले आफ्नो कर्तव्य पालन गर्ने कोसिस गरेको मेरो नेपाल र नेपालीको नुन खाएको त्यो तिर्ने मेरो कर्तव्य हो त्यो तिर्ने कोसिस गरेको मैले र मेरो संविधान जनताका रिप्रेजेन्टेटिभहरूले लेखेको संविधान संसारले मानेको संविधान समाजको संविधानलाई प्रोटेक्सन गर्ने कोसिस गरेँ मैले र त्यसमा नेपाली जनताले साथ दिए इन्टरनेसनल कम्युनिटीले यो ठिकको कुराहरू ठिक हो भने त्यति पूर्व सेनापतिज्यू तपाईँको गतिविधिलाई कसैले आशाले हेर्लान् कसैले आशंकाले हेर्लान् आगामी दिनहरूमा हामीले तपाईँलाई पूर्व सेनापति मात्रै भनेर बोलाउने हो कि अरू कुनै एउटा पोजिसन तपाईँलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस् ब्युटी लाइज इन द आइज अफ द बिहोल्डर तपाईँले कसरी हेर्न चाहनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा चाहिँ हिमालमा गएर बस्यो भने या चाहिँ केली या चाहिँ सेक्सपियर या वर्ड्सवर्थ गएर बस्यो भने कस्तो लेख्ला म गएर बसेपछि रारामा लगेर त्यो सेक्सपियरलाई या केलीलाई राख्ने कस्तो कविता लेख्थ्यो भनिसकेपछि अरू केही नयाँ कुराको सुरुवात गर्ने होइन नयाँ कुरा त हरेक दिन भइरहेकै छ मेरो चाहिँ 6-7वटा चाहिँ यो इन्स्टिट्युट उसको चाहिँ म चाहिँ प्याट्रोन छु अहिले नेचर कन्जर्भेसन सोसाइटीको प्याट्रोन छु अनि नेपाल कल्चर एन्ड फिल्म सेन्टरको प्याट्रोन छु म डेकानको प्याट्रोन छु म मेरो गाउँमा एउटा क्याम्पस खोलेको छ मेरो वाइफको नाममा हाई स्कुल छ त्यहाँ मेरो आमाको चाहिँ त्यहाँ फन्डहरू खोलेको छ हामी अहिले आर्के ट्रस्ट भन्ने छ रूपमाङ्गत कटुवाल ट्रस्ट भन्ने छ यस्तै धेरै काममा म र अनि यस्तै तपाईँहरूसँग यस्तै बोल्ने उ गर्ने र अहिले युनिभर्सिटीका ग्रेजुएट्सहरूले मलाई बोल्न मोटिभेसन नेतृत्वको विषयमा बोल्न बोलाउँछन् म त्यहाँ छलफल गरिरहेको हुन्छु तर अहिले यो अब उसले कोरोनाले
बाहिर चाहिँ पेन्डेमिकले गर्दाखेरि त्यो चाहिँ अब कम भएको थियो, स्कुल कलेज चलेको छैन, सबै भर्चुअल जस्तो छ। अहिले त हामीले धेरै गऱ्यो भने हामी भर्चुअल जस्तो गर्छौँ। भनिसकेपछि अबको तपाईँको जीवन समाजसेवी र समाजसेवामा नै व्यतीत भयो? होइन, समाजसेवी भनेको कुनै न कुनै रूपमा सबैले समाजसेवा गिभिङ ब्याक टु द कम्युनिटी भनौँ न अहिलेलाई। त्यस कारणले चाहिँ अब मेरो कर्तव्य पनि त्यही हो, सबैको कर्तव्य समाजमा मैले गर्न सक्ने के छ, मैले गर्न सक्ने त्यो गर्ने कोसिस हो। मलाई भनिहाल्ने मैले नेपाल र नेपालीको नुन खाएको छ, नेपाल र नेपालीको कारणले म आज यत्रो भएँ होइन। कतिजना नेपाली म जस्तै फर्चुनेट सौभाग्यशाली हुन्छ, त्यसको ऋण त मैले केही न काहीँ त तिर्नु पऱ्यो नि। ताकि मर्ने बेलामा पनि मान्छे मरेर गइसकेपछि त्यो त बजिया त साह्रै चाहिँ के भन्छ चाहिँ अप्ठ्यारो मान्छे त्यो बदमास त्यो गयो, तर यो काम त राम्रै गरे भन्ने कसैले त भनिदियोस् भन्दा सबैले त्यो चाहन्थे नि। हजुर, तपाईँ साहित्यमा पनि त्यतिकै रुचि राख्नुहुन्छ? मैले तपाईँको अलिअलि अब कहिलेकाहीँ लेख्न मन लाग्छ, कहिलेकाहीँ गफ गर्न मन लाग्छ। मैले तपाईँको कुनै एउटा अन्तर्वार्तामा देखाएको थिएँ, तपाईँ आइएससी पढ्दै गर्दा होइन अब चाहिँ यो फिल्म लाइनतिर पनि सिनेमातिर हामी झन्डै 2-3 महिना दौडिन्थ्यौँ त्यहाँ मेरो साथी र यु स्टिल लुक ड्यासिङ, अझै पनि यति चार्मिङ हुनुहुन्छ। किन केले रोक्यो त्यति बेला हजुरलाई नायक भन्नलाई? अथवा होइन, हामीले त्यसमा त्यो थाहै पाएन कहाँबाट कसरी के हुने के अरे, खालि हामी त हल्लामै कुदिरहेको। अब जड कुरा त हामीले केही पनि थाहा छैन, पछि बुझ्दाखेरि त्यो त सबै भइसकेको छ। यो हाम्रो माइती नेपालको हजुर के अरे नेपाल माइती हो कि के माइती घर समथिङ ऊ माला सिन्हा र हाम्रो त्यो खेल्नु भएको उहाँको अहिलेको हस्पिटलमा। हजुर, जाँदा जाँदै मेरा दर्शकलाई केही भन्न चाहनुहुन्छ? तपाईँहरूलाई मेरो नमस्कार छ। नेपाल निड्स यु अल। वी निड टेक्नोलोजी, वी निड क्यापिटल, वी निड नलेज। र तपाईँहरूसँग यो प्रशस्त छ जस्तो मलाई अनुभव हुन्छ। नेपालको लागि अति नै जरुरी छ। तर नेपालमा आएर फेरि त्यो राजनीतिमा पोलिटिक्स चाहिँ नघुस्नु होला तपाईँहरू पनि। र चाहेको मनमा लागेको कुरा पोलिटिसियन पनि आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ, नेपाललाई शिरमा राखेर, नेपालीहरूलाई शिरमा राखेर एउटा। अनि अर्को कुरा मेरो विचारमा एजुकेसन इन द फन्डामेन्टल इस्यु हरेकको जीवनमा त्यो शिक्षित मान्छे हुन अति नै जरुरी छ। यहाँ मैले अघि प्रेसिडेन्ट केनेडीको कुरा गरेँ, उहाँ शिक्षाको महत्त्व उहाँले बुझेर नै पिसको सूत्र पनि खडा गर्नुभयो। संसारभर त्यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ शिक्षाले चाहिँ मद्दत गर्छ, ह्युमन राइट्सलाई मद्दत गर्छ होइन, कानुनलाई चाहिँ के भन्छ मद्दत गर्छ, रुल अफ ललाई मद्दत गर्छ होइन भनेर नै उहाँले चाहिँ त्यो गर्नुभएको छ। अनि अब अमेरिका जस्तो ठाउँमा 1638मा चाहिँ हार्वर्ड जस्तो युनिभर्सिटी खडा हुन्छ र धेरै ठुल्ठुला युनिभर्सिटीहरू कोलोनियल जमानामै खडा भएको छन्। यहाँ अमेरिकाका म्यासेच्युसेट्सदेखि लिएर ड्युक युनिभर्सिटीदेखि लिएर ब्राउनदेखि लिएर डार्टमाउथदेखि लिएर होइन धेरै त्यो कोलोनियल जमानामै छ। अक्सफोर्डकै कुरा गर्नुहोस् तपाईँहरूले। त्यस कारणले नेपाल त झन् चाहिँ वान अफ द ओल्डेस्ट कन्ट्री। नेपालमा किन हाम्रो आर्मीकै इतिहास कुरा गर्ने हो भने, लिखित कुरा गर्ने हो भने मेरो प्यारेन्ट युनिट जबभन्दा श्रीनाथ भन्ने पर्दैन, उसको मोटो पनि नेपाल गौरव हो। त्यो खडा भएको नि हामीले रेजिङ डे नै 259 बनाइसक्यौँ हामीले, 250-60 बनाइसक्यौँ। त्यति पुरानो अझ नलिखित गर्ने भने त दब्बे शाहको पालादेखि गर्ने 450-60 वर्ष कति भइसक्यो हाम्रो आर्मीको इतिहास। त्यस्तो एउटा ओल्डेस्ट कन्ट्री। तर हामी चाहिँ जहिले पनि एउटा चाहिँ जाने बेला कुरा गरौँ तपाईँ, अब नेपाल कति पछि छ भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ भनेदेखि अहिले कम्युनिजम भन्ने चिज संसारबाट त्यो दोहोलो नहोलो भइसक्यो। कम्युनिजम डज नट फङ्सन, माओइजम डज नट फङ्सन इन माओज ल्यान्ड होइन, लेनिनिजम डज नट फङ्सन इन लेनिन्स ल्यान्ड, मार्क्सिजम डज नट फङ्सन इन कार्ल मार्क्स ल्यान्ड। तर नेपालमा चाहिँ अहिले कम्युनिजम थाहै भइरहेको छ भनेपछि नेपाल कति पछि रहेछ त? 50औं वर्ष पछि भएपछि अनिखेर हाम्रो त्यो कुरा संसारबाट त्यागिसकेका होइन। The ideology that has been practiced for about 73 years and has been rejected by the international community globally. नेपालमा चाहिँ भर्खर सुरु भइरहेको छ भनेपछि हामी यसले पनि एउटा हामी कति पछि रहेछौँ र अनिखेर हाम्रो यो द्वन्द्वले चाहिँ नेपाललाई कति वर्ष पछाडि टार्यो। कतिवटा ब्याङ्कहरू खत्तम भयो, कतिवटा भवनहरू सर्केर, कतिवटा पुलहरू काटे, कतिवटा बाटोहरू खत्तम भयो होइन। त्यो हिसाब गर्नुहोस् त, बिलियन्स एन्ड बिलियन्स अफ
रुपियाँका हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चर छ गोलमाल भए होइन त्यसलाई बनाउनुको सट्टा अहिले फेरि हामी केमा त एउटा मन्त्रालयको हामी झगडा गरिरहेका छौँ आज हेर्नुहोस् तपाईँले अघि भन्नुभयो 2 महिना 3 महिना भइसक्यो एउटा मन्त्रालयको लागि अनि हामी नेता हुनु मलाई तपाईँ चुनाव हाल्नु भोट हाल्नुहुन्छ हामी त्यसलाई भित्र हृदयदेखि नमस्कार गर्न मन लाग्छ हस् हजुरको धेरै धन्यवाद भीषणजी नाम पनि भीषण रहेछ दर्शकवृन्द आज हामीले नेपाली सेनाका पूर्व सेनापति श्री रुकमाङ्गत कटुवालसँग कुरा गर्यौं तपाईलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो केही सल्लाह सुझाव प्रतिक्रिया अनि गुनासाहरू छन् भने तपाईले हामीलाई www.himalayakhabar.com र हाम्रो इमेल एड्रेस himalayakhabar@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ कार्यक्रम हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईको जय होस्